चाहन्छु। हिजो मात्रै यसै हावरमा जनता समाजवादी पार्टीको तर्फबाट यस्तै अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो र त्यस अन्तर्क्रिया कार्यक्रममा जनता समाजवादी पार्टीका नेता लगायत सबै नेताहरूले बडो सशक्त रूपमा आफ्ना विचारहरू राजनीतिक दल मात्र होइन नागरिक समाजदेखि लिएर बौद्धिक समुदायसम्मका विचारहरू त्यहाँ अभिव्यक्त भएका थिए र त्यस सन्दर्भमा हाम्रो आदरणीय उपेन्द्र यादवजीले बडो राम्रो एउटा पेपर त्यसले त सबै समष्टिगत रूपमा सबै भावनाहरू व्यक्त गरेको थियो। आज पनि मैले उहाँलाई हिजो पनि भनेका थिएँ, आज पनि मैले उहाँलाई यसो भने त्यो तपाईँको कपी मलाई चाहियो। त्यो पेपर बडो मेहनतका साथ तयार गरिएको छ। एक एक बुँदाबाट उहाँले पुष्टि गर्नुभएको छ। अहिले मैले व्याख्या गर्नु पर्दैन, फेरि उहाँले बोल्ने कुरा सबै मैले सम्झेको तर मैले त्यसलाई एप्रिसिएट गर्न चाहेको छु। मेहनतका साथ त्यो तयार गर्नु भएको छ। आज पनि तपाईँहरूले एक से एक वक्ताहरू तपाईँहरूका सामु उपस्थित हुनुभएको छ। उहाँहरूका विचार पनि तपाईँहरूले सुन्नुहुनेछ। आज हामीले आयोजना गरेको यो कार्यक्रम यही पौष 5 गतेका दिनमा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 लाई अगाडि सार्दै प्रतिसभाको विघटन को सन्दर्भमा त्यसले त्यो विघटनले कसरी यो संविधान जुन संविधान हामीले नेपाली जनताको लामो संघर्ष त्याग बलिदानबाट निर्माण गरेका छौं, त्यो संविधान निर्माण गर्दाखेरि नेपालको संवैधानिक अभ्यासलाई ध्यानमा राखेर हाम्रो मुलुकको राजनीतिक प्रणालीलाई अझै कसरी सशक्त र जीवन्त बनाउन सकिन्छ भन्ने पक्षलाई ध्यानमा राखेर हामीले संविधानका प्रावधानहरू तय गरेका थियौं। त्यो संविधानको प्रावधानलाई, त्यसको मूल्य र मान्यतालाई कुल्चेर संविधानलाई छत बिछत बनाउने, संविधानको साँच्चै भन्ने हो भने मर्मका समाप्त पार्ने, अर्को भाषामा भन्न सकिन्छ संवैधानिक कु गरेर उहाँले आफ्नो अधिनायकवादी शैली देखाउनु भयो, स्वेच्छाचारी शैली देखाउनु भयो, निरङ्कुश प्रगति देखाउनु भयो, संविधानमाथि ठूलो आघात पुर्याउनु भयो। र त्यसै सन्दर्भमा हामी यहाँ भेला भएका छौं, उपस्थित भएका छौं, अन्तर्क्रियामा सहभागी भएका छौं। आज सिङ्गो मुलुक प्रधानमन्त्रीको सो कदमको विरुद्धमा छ, तर हामीलाई बडो अफसोस लाग्दछ प्रधानमन्त्री केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट नै निर्वाचित व्यक्ति, यसैको नेताको रूपमा हामीले नै चुनेर संसदीय दलको नेता बनाएर पठाएका व्यक्ति, उहाँले पार्टीको अनुशासनको उल्लङ्घन त गर्नुभयो, पार्टीको विधि त तोड्नुभयो। उहाँले सबै राजनीतिक दलका भावनाहरूमाथि कुटाराघात गर्नुभयो र हुँदा उहाँले संविधानमाथि मर्माहत प्रहार गर्नुभयो, संविधानलाई छत बिछत पार्ने कामको सुरुवात गर्नुभयो। उहाँको यो कदम उहाँको स्वेच्छाचारी कदम, त्यो कदमलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले, त्यसको केन्द्रीय कमिटीले, त्यसको सचिवालय, त्यसको स्थायी कमिटीले विरोध गर्यो र उहाँमाथि स्पष्टीकरण सोध्यो, उहाँमाथि अनुशासनको कारबाही अगाडि बढायो। उहाँ पार्टीको अनुशासनमा नबस्ने, पार्टीको बैठकमा नआउने, त्यो बेलामा अध्यक्षको हैसियतले बैठकको आयोजना नगर्ने,
छलफल गर्न तयार नहुने र एकलौटी रूपमा उहाँले कदम चाल्ने तरिका अवलम्बन गर्दै जानुभयो। यो एक दिनको अचानक घटेको घटना होइन। उहाँको चरित्रको, उहाँको कार्यशैलीको निरन्तरता हो, यसको उत्कर्ष हो। यो उहाँको यो प्रवृत्तिको चरम विभत्स रूप हो। यो राजा सिंगै देश आक्रान्त छ, सिंगै जनताहरू आक्रोशित छन्, सबै राजनीतिक दलहरू विरोधको मैदानमा उत्रेका छन्, सडक संघर्ष सञ्चालन गरिरहेका छन् र उनीहरूले जो संविधान निर्माणको सन्दर्भमा नेपालको संवैधानिक अभ्यास, त्यो अभ्यासको सन्दर्भमा यी जुन प्रावधान राखियो त्यो प्रावधान अनुरूप यो विघटन भएन भनेर सशक्त आवाज उठाइरहेका छन्। यहाँ हुँदा हुँदा नेपालको संविधानको आधारमा टेक्न नसक्ने भएको हुनाले तपाईले ध्यान दिनुभएको होला। यसमा लेखिएको के छ भने यी हाम्रा संविधानको दुईटा धारा अनि उपधारामा मात्रै उहाँ सीमित हुनुभएको छैन। लेखिएको छ त्यसमा एवं संसदीय प्रणालीको आधारभूत मूल्य मर्म मूल्य मान्यता र हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मूल्यहरूको अभ्यास बमोजिम के हो? संसारको संवैधानिक अभ्यास, संसदीय व्यवस्थाको जननी भन्ने संयुक्त राज्य ब्रिटेनको परम्परा तपाईलाई के थियो? पछि त्यो परम्पराको आधारमा प्राप्त भएको अनुभव, विगत अभ्यासको आधारमा प्राप्त भएको अनुभव, त्यो अनुभवको आधारमा अब प्रतिसभा कुनै प्रधानमन्त्रीले स्वेच्छाचारी ढंगले भङ्ग गर्न पाउँदैन भन्ने त्यहाँ गरिएको प्रावधानले के बतायो भने त्यो देश पनि राजनीतिक स्थायित्वको निम्ति चिन्तित रहेछ। हामीले पनि संविधान निर्माण गर्ने सन्दर्भमा संविधान सभामा गहन छलफल बहस गरेपछि हामी यो निष्कर्षमा पुगेका थियौं कि अब हामीले राजनीतिक स्थायित्वको पक्षलाई ध्यानमा राख्नु पर्दछ। यही कुरालाई ध्यानमा राखेर नै हामीले 2 वर्षसम्म प्रधानमन्त्रीका विरुद्धमा, निर्वाचित भएर आएको प्रधानमन्त्रीको विरुद्धमा, प्रतिसभाले निर्वाचन गरेको प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव राख्न पाइने छैन भनेर हामीले प्रावधान राख्यौं। त्यसै आधारमा हामीले स्थायित्वलाई सोचेर नै 1 वर्षमा 1 पटक भन्दा बढी अविश्वासको प्रस्ताव दर्ता गर्न पाइने छैन भनेर अर्को व्यवस्था पनि राख्यौं। यो राजनीतिक स्थायित्वको निम्ति हामीले गरिएको प्रबन्ध हो। अहिले जुन धारालाई टेकेर उहाँले संविधान सभालाई, यो प्रतिसभालाई विघटन गर्ने काम गर्नुभएको छ, त्यो धारा हेर्नुभयो भने धारा 76, 85 मा त खासै केही लेखेको छैन। यो संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक प्रतिसभाको कार्यकाल 5 वर्षको हुनेछ। तर अगावैको अर्थ के भनेको छ भने यस संविधान बमोजिम भन्नाले धारा 76 आकर्षित हुन्छ र अहिलेका प्रधानमन्त्री धारा 76 को उपधारा 1 बमोजिम निर्वाचित प्रधानमन्त्री हो र यो संविधानको प्रावधानमा हेर्ने हो भने उपधारा 1 बमोजिमको प्रधानमन्त्रीले प्रतिसभा विघटन गर्न पाउँदैन। उनले यो उपधारा 7 को प्रयोग गर्न पाउँदैन, उनले 5 को प्रयोग गर्न पाउँदैन। किनभने 5 मा के लेखेको छ भने त्यस्तो प्रधानमन्त्री जो 3 बमोजिम त्यस्तो नियुक्त भएको छ, त्यस्तो अवस्थामा विश्वासको मत उनले प्राप्त गर्न यदि सक्दैन भने अनि प्राप्त गर्न सकेन भने अनि नयाँ प्रधानमन्त्री त्यो प्रतिसभाले चुन्न सकेन भने त्यस्तो अवस्थामा मात्रै प्रतिसभा विघटन गरी 6 महिनाभित्र अर्को चुनाव गर्नुपर्ने हुन्छ। त्यसो हुनाले संविधानको कागजमा प्रष्ट लेखेको छ, जोसुकै व्यक्तिले पनि अध्ययन गर्ने हो भने, आम जनसमुदायले जोसुकै बौद्धिक व्यक्तिले यसबारे अध्ययन गर्ने हो भने यो कुरा छर्लङ्ग हुन्छ कि प्रधानमन्त्री केपी शर्मा ओली त्यो पनि अहिले प्रधानमन्त्री होइन, अब त उहाँ विघटन गरेको हुनाले काम चलाउ हुनुभएको छ।
आफैले विघटन गलत हाल गरे पनि कस्तो कस्तो उहाँको मान्यता विघटन पनि गर्ने अनि फुल प्लेजर प्रधानमन्त्री छु भन्ने पनि ठान्ने। यो भन्दा अर्को निरंकुश चरित्र के हुन सक्दछ? यो भन्दा अहंकारी चरित्र के हुन सक्दछ? यो भन्दा बढी मनमानी गर्ने चरित्र के हुन सक्दछ? यसको मैले भन्नुपर्ने व्याख्या गर्नुपर्ने छैन। त्यसो हुनाले वास्तवमा यो कदम यो देशमा अनिष्ट निम्ति आउने खतरा विद्यमान छ। हामी सुन्ने गर्दछौं जुनसुकै चीज पनि हुन सक्दछ, तर यति सजिलो छैन। संकटकाल निम्ति आउने लगाउने अझै त्योभन्दा अगाडि बढेर अनेक खालका षड्यन्त्रहरू त्यसका ताना बानाहरू बुनिएको पनि हामी सुनिरहेका छौं, तर ती कुनै षड्यन्त्रका ताना बानाहरू सफल हुनेवाला छैन। कसैले सपना नदेखे हुन्छ कि यहाँ फेरि पुरानो व्यवस्थाको पुनर्स्थापना हुनेछ। पुरानो व्यवस्थाको पुनर्स्थापना हुने कुनै सम्भावना छैन र हुन दिने छैनौं हामीले। किनभने आन्दोलनको मैदानमा उत्रेका, आन्दोलनलाई सफलताको शिखरमा पुर्याएका, पुरानो व्यवस्थालाई चकनाचुर पारेका, चाहे त्यो निर्दलीय पंचायती व्यवस्था होस् या निरंकुश शाही शासन होस्, राजतन्त्रात्मक व्यवस्था होस्, त्यसलाई धराशायी पारेर हामीले जनतालाई पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न बनाएर जनताको सार्वभौम सत्तालाई सुरक्षित गर्ने गरी यो संविधानको व्यवस्था हामीले गरेका छौं। जनताले निर्वाचित भएका प्रतिनिधिहरूबाट यो संविधान निर्माण गरेका छौं। त्यस हुनाले यसलाई कसैले कुल्चिने, छत विछत पार्ने, समाप्त पार्ने र त्यसलाई सफल हुन्छ भने ठान्ने गल्ती सोचेको छ भने, त्यस्तो सोचेको छ भने त्यो गलत साबित हुनेछ। त्यसलाई हामीले स्वीकार गर्न सक्दैनौं। त्यस हुनाले यो असंवैधानिक कदम हो, संविधान विरोधी कदम हो र यो संविधान विरोधी मात्रै होइन, लोकतन्त्रका मूल्य मान्यतामाथि पनि गहिरो चोटिलो प्रहार गरिएको कदम हो। यो प्रजातान्त्रिक कदम हो, लोकतान्त्रिक कदम हो। अनि हामीले भनेका छौं यो प्रतिगामी कदम पनि हो। यो अग्रगामी कदम होइन, यो प्रतिगामी कदम हो। यसले अग्रगमनतर्फ लाँदैन। पार्टी भित्र मलाई काम गर्न दिइएन, मेरो हात खुट्टा बाँध्न खोजियो, घेराबन्दीमा पार्न खोजियो। त्यसो हुनाले देखाइदिए मैले। भन्ने एउटा उखान छ, तराईतिर भन्छन् नरहे बाँस न बजे बसुरी। न प्रतिनिधि सभा रहन्छ न मलाई घेराउ गर्न सक्छ। ल त्यही भत्काइदियो। न यो घर रहन्छ न यो घरमा झमेला हुन्छ, घरै भत्काइदियो। घरमा झमेला भएको हुनाले घरै भत्काइदियो। परिवारमा झमेला भयो भने परिवारै सिध्याइदिए। यस्तो प्रवृत्ति, ध्वंसात्मक प्रवृत्तिले सबैलाई दुःख दिन्छ, कुनै एउटालाई होइन। लागेको हुन सक्दछ यो पार्टीभित्रका नेताहरूलाई मात्रै तल लगाएको होला। यो त नेपाल कम्युनिस्ट पार्टी नेकपाको मामिला होला। भित्र दनादन दनक दिइरहेका छन्, नठान्नु होला है त। यो कोहीलाई माथि राख्ने होइन। किन हामी सुन्ने गर्दथ्यौं संसदमा दिएको जवाब, त्यो जवाबमा कुनै मर्यादाको शब्द प्रयोग हुँदैन थियो, सम्मान गरिँदैन थियो। त्यसलाई बडो शिष्टताका साथ विषय वस्तु राखिँदैन थियो। भन्न पनि गाह्रो हामीलाई, तर हामीलाई पनि फिल हुन्छ। तपाईहरुले हामीलाई त्यो पीडा त पुग्नु भएन कहिले पनि, तर हामीलाई फिल हुन्छ। प्रधानमन्त्री जस्तो होदामा बसेको मान्छेमा किन विनम्रता छैन है, किन शिष्टता छैन है भन्ने हामीलाई लाग्छ। भित्र त हामी भोग्दा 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 भुक्तभोगी भएका मान्छे, सुरुदेखि व्यवहार गरेका मान्छेले के पीडा भोग्नु भएको छ त्यो पनि बताउनु होला। तर एउटा कुरा भनिन्छ, सत्ताले मान्छेलाई बिगार्दो रहेछ। सत्ताको माग अत्यन्तै खतरनाक हुँदो रहेछ। त्यसुनाले भन्ने गरिन्छ, पावर करप्ट्स द पिपल, एब्सोल्युट पावर करप्ट्स द पिपल एब्सोल्युटली।
सूचनाले यो जुन प्रवृत्ति आएको छ यो सिङ्गो व्यवस्था माथिको यो हाम्रो गणतन्त्र माथिको हामीले जुन ढंगले एउटा इम्प्रुभ सिस्टम ल्याउन खोज्यौं विगतको कमजोरीलाई सुधारेर त्यही ढंगको संवैधानिक प्रावधान राखेर हामीले जुन व्यवस्था ल्यायौं त्यसको विरुद्धको यो कदम हो। कसैले भन्न सक्छन् विगतमा भयो त्यसो 19 सालमा भएको संविधान, 4 सालमा जारी भएको संविधान, 7 सालमा जारी भएको संविधान, 19 सालको संविधान अनि 47 सालको संविधान अनि 63 सालको संविधानको कुरा गरेर हुन्छ। ती सबैभन्दा अगाडि सरेर हामीले विगतका सबै अनुभवको आधारमा नै हामीले संविधानमा लेखेका प्रावधानलाई पनि ध्यानमा राख्दै संवैधानिक अभ्यासको क्रममा देखा परेका त्रुटिहरूलाई पनि ध्यानमा राख्दै र सिङ्गै व्यवस्थालाई विचार गर्दै हामीले वास्तवमा